बगायो 7 जना देखि मैले बुढालाई नताने मेरै बुढा लान्थ्यो यताबाट भागिरहेको थियो भन्छ ठ्याक्कै उताबाट बाढी त्यो नरबाट ठ्याक्कै आएपछि त ड्याममै 7 जना लग्यो त्यहाँनिर काम गर्दा कतिखेर आएको बाढी हो यो बिहान 9 बजेतिर हजुर म त भित्रै थिएँ नि भाडा मात्र बाहिर निस्केँ बाबु स्कुल मात्रै गएको थिएँ भदा बोडाले त तान्नै नभ्याएको मैले सर ऊ हेर्नु नि त्यहाँसम्म आइसक्यो पानी एकैचोटि छैन सर केही पनि छैन मेरो त गाडी नि डुब्यो कुखुरा पनि लग्यो 70-80 वटा फार्म पनि गयो बसेको घर पनि गयो के गर्ने सर यही हो यो त कारागार थियो सर यो भेटनरी भयो यो ओम शान्ति भयो यो शिक्षा सङ्गठन भयो सर अब यो चाहिँ व्यक्तिको घर भयो यो कारागार भयो त्रिशुली पुल कहाँनिर थियो त्रिशुली पुल दुइटै गइसक्यो पौरस गइसक्यो सर यहाँबाट हेर्न आउनु सक्नुहुन्छ आउनुहोस् अब लुगाहरू तान्न मिल्छ कि भनेर यसो हेरेर सर नसकेर म एकछिन बसेँ पौरसको पाइप फेरि भएको छ यो पावर हाउस हजुर त्यो पावरस त्यो सबै गयो यो देख्नु भएको छ यो बागवानी फारम यहाँ बागवानी फारम पुरै यो फार्म पुरै यो पुरै फार्म हो यो सबै फार्म हो यो ब्याङ्क भइहाल्यो उतापट्टि कृषि शाह भयो यो भेटनरी भयो सर सबै कोल्याप्स सबै कति बजे आएको 9 बजे यो 9 9:30 भएको थियो होला त्यही हो 9:30 त्यही हो 9:30 बजे तपाईँलाई पूर्व जानकारी थियो छैन सर हामीलाई त सूचना सुना भन्थ्यो मैले त सुनेन बजारतिर त सुनाएको थियो रे भन्दै गइरहेको थियो माइकमा चाहिँ भनेको थियो रे हामीले चाहिँ सुनेन सर एक्कासी आएको आएपछि त के भयो के पनि छैन त्यहाँबाट 7 जना मान्छे लिएर गयो आँखाकै अगाडि यही वर्ष बगायो 7 जना देखि मैले बुढालाई नताने मेरै बुढा लान्थ्यो यताबाट भागिरहेको थियो भन्छ ठ्याक्कै उताबाट बाढी त्यो नरबाट ठ्याक्कै आएपछि त ड्याममै 7 जना लग्यो त्यहाँनिर काम गर्दा यस्तो दृश्य अहिलेसम्म देख्नु भएको थियो यहाँ थिएन अस्ति नि बाढी आउँदाखेरि यस्तो भएको थिएन है थिएन यो फर्स्ट टाइम हो सर यो फर्स्ट टाइम हो सर मेरो त केही पनि छैन सिमचौरमा सबै गाडी पनि बगायो सबै हिजो मात्रै 7 वटा बङ्गुर अपरेसन गरे सबै गयो सर केही पनि छैन के गर्नु सर यस्तै हो निर्वाह चलाउनु पर्यो के गर्नु अझ एउटा ड्याम फुट्नै बाँकी छ अरे हो त्यही भनिरहेको छ पुलिसहरूले त्यही भनेर हाम्रो तल ओर्लिनु देखा म त अलिकति लुगा झिक्न मिल्छ कि त्यो नाइकाको फोटोकपीहरू निकाल्न मिल्छ कि माथिको न त अझ हल्लिरहेछ भनिरहेछ त्यहाँ नबस्नु भनेर त म त लुगा झिक्नलाई मिल्छ कि भनेर मात्र आएको छ छैन अब केही पनि छैन हरेस खाइ आएको छ के गर्नु यस्तो फारम यहाँबाट तल हेर्न सक्नुहुन्छ कति भएको यो बिल्डिङ पुरै कम्पाउन्ड हो कारागार त्यहाँ भित्र कैदीहरू पनि छैन सरेको अब चाहिँ राख्ने भन्ने चाहिँ भर्खर बनाएको थियो हिसाबले अलिअलि चर्का चाहिँ भर्खर बनाएको यो अहिले कति अब यो असोज कार्तिक लागेपछि सुरुवात गर्ने भनेको यो त्रिशुली बजार होइन त्यो ठुलो नजानु सर त्यहाँ त डेन्जर छ जानु आदमीको बच्चा छ त्यो घर माथिको ड्याम फुट्यो भने त्यो घर पनि डेन्जर सबै डेन्जरै छ